नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ रेड एकाडेमी नयाँ बानेश्वरको आधिकारिक युट्युब च्यानलमा आज हामी अनुसन्धान विभाग अन्तर्गतको अनुसन्धान सहायक सूचकको नमुना सेट लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ यस्तै यस्तै अन्य सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी नजिकै नै बेल आइकन पनि थिच्न नबिर्नुहोला रेडियो एकाडेमी नयाँ बानेश्वरले आफ्ना विद्यार्थीहरूको लागि सङ्कलन गरेको अनुसन्धान सहायक सूचकको साप्ताहिक नमुना प्रश्नपत्र सेट एक लिएर यहाँहरूमाझ आएका छौँ यसमा उल्लेख गरिएको छ कि बिर समय एक घन्टा परीक्षार्थीले आफ्नो कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ कि उल्लेख नगरेको पाइएमा स्वतः रद्द हुनेछ र पूर्णाङ्क पचास उत्तीर्णाङ्क बिस अब हामी प्रश्नतर्फ जाउँ क्वेसन नम्बर एकमा छ पाकिस्तानको राष्ट्रिय जनावर कुन हो पाकिस्तानको राष्ट्रिय जनावर कुन हो यसको सही आन्सर हो अप्सन ख माखोर त्यस्तै कोइसन नम्बर दुईमा हेर्नुहोस् विवाहमा दुलाहाको बाबु जन्ती नजाने चलन कुन जातिमा रहेको छ विवाहमा दुलाहाको बाबु जन्ती नजाने चलन कुन जातिमा रहेको छ यसको सही आन्सर अप्सन ख दनवार जाति त्यस्तै क्वेसन नम्बर तिनमा हेर्नुहोस् राणाकालीन कौशी तोखाखानाले के काम गर्दथ्यो राणाकालीन कौशी तोखाखानाले के काम गर्दथ्यो यसको सही आन्सर अप्सन घ माथिका सबै त्यस्तै क्वेसन नम्बर चारमा हेर्नुहोस् पन्ध्रौँ आवधिक योजनामा कतिवटा रूपान्तरकारी आयोजना समेटिएको छ पन्ध्रौँ आवधिक योजनामा कतिवटा रूपान्तरकारी आयोजना समेटिएको छ यसको सही आन्सर हो अप्सन घ अठारवटा पन्ध्रौँ आवधिक योजनाले अठारवटा रूपान्तरकारी आयोजना समेटिएको छ त्यस्तै क्वेसन पाँचमा हेर्नुहोस् सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्रीको थिए सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्रीको थिए यसको सही आन्सर हो अप्सन घ कृतिनिधि विष्ट 2030 साल असार महिनाको पच्चिस गते सिंहदरबारमा आग लागि भएको थियो र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए त्यस्तै क्वेसन नम्बर छमा हेर्नुहोस् इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो यसको कहा सही आन्सर हो अप्सन ग जुगल हिमाल साथमा हेर्नुहोस् नेपालको माउन्ट फुजी भन्नाले कुन हिमाललाई चिनिन्छ नेपालको माउन्ट फुजी भन्नाले कुन हिमाललाई चिनिन्छ यसको सही आन्सर हो अप्सन ख मनास्लो हिमाल त्यस्तै क्वेसन नम्बर आठमा हेर्नुहोस् सार्क राष्ट्रमध्ये तेस्रो लिङ्गीको गणना गर्ने पहिलो राष्ट्र कुन हो सार्क राष्ट्रमध्ये तेस्रो लिङ्गीको गणना गर्ने पहिलो राष्ट्र कुन हो यसको सही आन्सर हो अप्सन क नेपाल नेपाल सार्क राष्ट्रमध्ये तेस्रो लिङ्गीको गणना गर्ने पहिलो राष्ट्र हो त्यस्तै क्वेसन नम्बर नौमा हेर्नुहोस् बत्तीसौँ ग्रीष्मकालीन ओलम्पिक खेल कुन देशमा आयोजना हुँदैछ बत्तीसौँ ग्रीष्मकालीन ओलम्पिक खेल कुन देशमा आयोजना हुँदैछ यसको सही आन्सर हो अप्सन घ जापानको टोकियो त्यस्तै क्वेसन नम्बर दसमा हेर्नुहोस् चुरे पर्वतलाई कोशी नदी पूर्व के भनिन्छ चुरे पर्वतलाई कोशी नदी पूर्व के भनिन्छ यसको सही आन्सर हो अप्सन घ चुलाचुली त्यस्तै क्वेसन नम्बर एघारमा हेर्नुहोस् लुम्बिनीदेखि तौली हावासम्मको सत्र किलोमिटर सडक खण्डको नाम के रहेको छ लुम्बिनीदेखि तौली हावासम्मको सत्र किलोमिटर सडक खण्डको नाम के रहेको छ यसको सही आन्सर हो अप्सन ग गौतम बुद्ध मार्ग कहिलेकाहीँ प्रश्नले गौतम बुद्ध मार्गको लम्बाइ कति रहेको छ भनेर सोध्न पनि सक्छ र यसको गौतम बुद्ध मार्गको लम्बाइ सत्र किलोमिटर रहेको छ त्यस्तै क्वेसन नम्बर बाह्रमा हेर्नुहोस् दक्षिण एसियामा भारतपछि सबैभन्दा बढी भाषा भएको देश कुन हो दक्षिण एसियामा भारतपछि सबैभन्दा बढी भाषा भएको देश कुन हो यसको सही आन्सर अप्सन क नेपाल दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश भारत हो भने त्यसपछिको देश नेपाल, नेपाल हो त्यस्तै क्वेसन नम्बर तेह्रमा हेर्नुहोस् नेपाल विशेष सेवा ऐन दुई को दफा कतिमा कर्मचारीको नियुक्ति तथा सेवा शर्तबारे उल्लेख गरिएको छ नेपाल विशेष सेवा ऐन दुई हजार बयालिसको दफा कतिमा कर्मचारी नियुक्ति तथा सेवा शर्तबारे उल्लेख गरिएको छ यसको सही आन्सर हो अप्सन ग दफा छमा नेपाल विशेष सेवायन दुई हजार बयालिसको दफा छमा कर्मचारी नियुक्ति तथा सेवा शर्तबारे उल्लेख गरिएको छ त्यस्तै क्वेसन नम्बर चौधमा हेर्नुहोस् तलका मध्ये पृथ्वीनारायण शाहले एकीकरण गरेको मिति र स्थान स्थानबीच नमिल्दो जोडा कुन हो तलका मध्ये पृथ्वीनारायण शाहले एकीकरण गरेको मिति र स्थान स्थानबीच नमिल्दो जोडा कुन हो यसको सही आन्सर हो अप्सन ख ललितपुर विक्रम दुई अठार सय बाइस त्यस्तै क्वेसन नम्बर पन्ध्रमा हेर्नुहोस् क्षेत्रफलका आधारमा सानोदेखि ठुलो राष्ट्रिय निकुञ्जको क्रम कुन, कुन सही छ क्षेत्रफलका आधारमा सानोदेखि ठुलो राष्ट्रिय निकुञ्जको क्रम कुन सही छ यसको सही आन्सर हो अप्सन घ रारा राष्ट्रिय निगुण शिवपुरी राष्ट्रिय निकुञ्ज खप्तर राष्ट्रिय निगुण बाँकी राष्ट्रिय निगुण र चितवन राष्ट्रिय निगुण यिनीहरूको क्षेत्रफलको कुरा गर्ने हो भने रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल एक सय छ वर्ग किलोमिटर छ त्यस्तै शिवपुरी राष्ट्रिय निकुञ्जको एक सय अन्ठाउन्न वर्ग किलोमिटर छ त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको दुई सय पच्चिस वर्ग किलोमिटर छ बाँकी राष्ट्रिय निकुञ्जको पाँच सय पचास वर्ग किलोमिटर छ र चितौन राष्ट्रिय निकुञ्जको नौ सय बाहन्न पोइन्ट दुई जिरो वर्ग किलोमिटर रहेको छ त्यस्तै क्वेसन नम्बर सोह्रमा हेर्नुहोस् दुई हजार सोह्र फेब्रुअरी दुईमा रामसारमा सूचीकृत पोखराका नौवटा तालमध्ये नपर्ने ताल देखेका मध्ये कुन हो दुई हजार सोह्र फेब्रुअरी दुईमा रामसारमा सूचीकृत पोखराका नौवटा ताल मध्ये नपर्ने ताल देहका मध्ये कुन हो यसको सही आन्सर हो अप्सन ख स्यार्खो ताल त्यस्तै क्वेसन नम्बर सत्रमा हेर्नुहोस् पन्ध्रौँ योजनाले मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ पन्ध्रौँ योजनाले मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ यसको सही आन्सर हो अप्सन घ जिरो पोइन्ट छ दुई चार त्यस्तै क्वेसन नम्बर अठारमा हेर्नुहोस् नेपालको संविधानमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था कति भागमा उल्लेख गरिएको छ नेपालको संविधानमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था कति भागमा उल्लेख गरिएको छ यसको सही आन्सर हो अप्सन ख भाग पच्चिसमा यस्तै क्वेसन नम्बर उन्नाइसमा हेर्नुहोस् प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन राष्ट्रिय निकुञ्जमा पर्दछ प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन राष्ट्रिय निकुञ्जमा पर्दछ यसको सही आन्सर हो अप्सन ग लाङटाङ क्वेसन नम्बर बिसमा हेर्नुहोस् बिलासी दरबार भनेर चिनिने दरबार कुन हो बिलासी दरबार भनेर चिनिने दरबार कुन हो यसको सही आन्सर हो अप्सन क बसन्तपुरको दरबार त्यस्तै क्वेसन नम्बर एक्काइसमा हेर्नुहोस् पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ यसको सही आन्सर हो अप्सन घ मुस्ताङ जिल्ला त्यस्तै क्वेसन बाइसमा हेर्नुहोस् नेपालसँग कुटनीतिक सम्बन्ध कायम भएको एक सय अडसठौँ मुलुक कुन हो नेपालसँग कुटनीतिक सम्बन्ध कायम भएको एक सय अडसठौँ मुलुक कुन हो यसको सही आन्सर हो अप्सन क घाना घाना नेपालसँग कुटनीतिक सम्बन्ध कायम भएको एक सय अडसठौँ मुलुक हो र घाना र नेपाल बिच दुई हजार उन्नाइस सेप्टेम्बर महिनाको पच्चिस गतेका दिन के भएको थियो घाना र नेपाल बिच

कहिले प्रमाणीकरण भएको थियो यसको सही आन्सर हो अप्सन ग विक्रमसम्मर दुई हजार चौहत्तर साल असोज महिनाको उन्तिस गति त्यस्तै क्वेसन नम्बर पच्चिसमा हेर्नुहोस् कृषि उत्पादनको दृष्टिकोणले सबैभन्दा उत्कृष्ट को प्रदेश कुन हो कृषि उत्पादनको दृष्टिकोणले सबैभन्दा उत्कृष्ट प्रदेश कुन हो यसको सही आन्सर हो अप्सन ग प्रदेश नम्बर एक त्यस्तै क्वेसन छब्बिसमा हेर्नुहोस् संविधानको कति धारामा सङ्कटकाल घोषणाको व्यवस्था गरिएको छ संविधानको कति धारामा सङ्कटकाल घोषणाको व्यवस्था गरिएको छ यसको सही आन्सर हो अप्सन ख धारा दुई सय चौहत्तर त्यस्तै क्वेसन नम्बर सत्ताइसमा हेर्नुहोस् गलेश्वर धाम मन्दिर कुन जिल्लामा पर्दछ गलेश्वर धाम मन्दिर कुन जिल्लामा पर्दछ यसको सही आन्सर हो अप्सन ग म्यागदी जिल्ला त्यस्तै क्वेसन नम्बर अठाइसमा हेर्नुहोस् थर्ड जेनेरेसन कम्प्युटर युज डट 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 यसको सही आन्सर हो अप्सन सिआइसिएस त्यस्तै क्वेसन नम्बर उन्तिसमा हेर्नुहोस् नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखराको लुम्ले कुन हावापानी क्षेत्र अन्तर्गत पर्दछ नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ जुन पोखराको लुम्ले छ त्यो कुन हावापानी क्षेत्र अन्तर्गत पर्दछ यो यसको सही आन्सर हो अप्सन घ न्यानो समशीतोष्ण हावापानी पोखराको लुम्लेलाई नेपालको चेरापुञ्जी भनेर पनि चिनिन्छ त्यस्तै क्वेसन नम्बर तिसमा हेर्नुहोस् नेपालको अन्तिरिम संविधान दुई हजार त्रिसठीको मस्यौदा समितिको अध्यक्ष को थिए नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीको मस्यौदा समितिको अध्यक्षको थिए यसको सही आन्सर हो अप्सन ख लक्ष्मण प्रसाद अरियाल त्यस्तै क्वेसन नम्बर एकतिसमा हेर्नुहोस् वाट इज द अनादर नेम अफ पर्सनल कम्प्युटर वाट इज द अनादर नेम अफ पर्सनल कम्प्युटर यसको सही आन्सर हो अप्सन सी माइक्रो कम्प्युटर त्यस्तै क्वेसन नम्बर बत्तिसमा हेर्नुहोस् साकेलादी पर्व कुन जातिले मनाउने पर्व हो साकेलादी पर्व कुन जातिले मनाउने पर्व हो यसको सही आन्सर हो अप्सन ख राई जाति त्यस्तै क्वेसन नम्बर तेत्तिसमा हेर्नुहोस् दिएका भनाइबारे विचार गर्नुहोस् अप्सन एमा छ नेपालको प्रमाणिक समय विक्रम उप्षान आ उप्षान आ उप्षान पर्देश, पर्देश नम्बर दुई हजार एकचालिस साल वैशाख एक गतिबाट सुरु भएको थियो त्यस्तै अप्सन आमा छ क्षेत्रफलको आधारमा तेस्रो ठुलो प्रदेश प्रदेश नम्बर पाँच हो अब चाहिँ अप्सन कमा छ अ मात्र ठिक खमा छ दुवै ठिक घमा छ आ मात्र ठिक र आमा छ दुवै बेठिक यसको सही आन्सर हो अप्सन ग आ मात्र ठिक नेपालको प्रमाणिक समय विक्रमसम्म दुई हजार एकचालिस नभई दुई हजार बयालिस साल वैशाख एक गतिबाट सुरु भएको थियो त्यस्तै क्वेसन नम्बर चौतिसमा हेर्नुहोस् आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको कुल बजेट कति रहेको छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको कुल बजेट कति रहेको छ यसको सही आन्सर हो अप्सन क पन्ध्र खर्ब बत्तिस अर्ब छयानब्बे करोड र एकहत्तर लाख अब यो जेठ पन्ध्र गते नयाँ बजेट आउँछ त्यसपछि यहाँले चाहिँ नयाँ बजेटमा अपडेट होला यो आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको अब सतहत्तर अठहत्तरको बजेट आउँछ त्यस्तै ते क्वेसन नम्बर पैँतिसमा हेर्नुहोस् स्थानीय तह भन्नाले कुन कुन निकायलाई जनाउँदछ स्थानीय तह भन्नाले कुन कुन निकायलाई जनाउँदछ यसको सही आन्सर हो अप्सन ग गाउँपालिका नगरपालिका र जिल्ला सभा अब छत्तिस नम्बरमा हेर्नुहोस् फाइन द मिर इमेज अफ डिएएनसी फाइन द मिर इमेज अफ डिएएनसी डिएएनसीको एनआमा देखिने आकृति पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले यसको सही आन्सर हुन्छ e इसिएनएडी अप्सन सी यसको सही आन्सर अप्सन सी मिरर इमेज जहिले पनि तपाईँको के हुन्छ भन्दा राइट टु लेफ्ट लेफ्ट टू राइट हई दाएँ को बाया बाया को दाया हो रहा इसको सही आंसर अप्सन सी होते क्वेश्चन नंबर सैंतीस में हेनो चूज द करेक्ट वाटर इमेज अफ द गिवन फिगर एक्स फ्रम एम्स द फॉर अल्टरनेटिवस होने यो एक्स को पानी में देखिने आकृति पत्ता लगवान् तो ये चार वा विकहर मध्य एक्स को पानी में देखिने आकृति कौन होने प्रश्न लेको सही आंसर होप्शन सी थ्री नम्बरको चित्र चाहिँ एक्सको पानीमा देखिने आकृति बन्दछ पानीमा देखिने आकृति जहिले पनि टप टु बटम बटम टु टप हुन्छ जस्तो यहाँले चाहिँ कुनै पनि चित्रलाई अथवा आकृतिलाई तपाईँले पानीमा देखाउनुभयो भने त्यसको तलको माथि र माथिको तल देखिन्छ त्यस्तै क्वेसन नम्बर अडतिसमा हेर्नुहोस् दिएको क्रम पुरा गर्नुहोस् सुरुमा हामीले सी देखि इ इदेखि जीसम्म यिनीहरूको यसको प्याटर्न चाहिँ बुझ्नुपर्छ एदेखि सीसम्म बिचमा बी छोडेको छ त्यसपछि सीदेखि इसम्म डी छोडेको छ इदेखि जीसम्म एफ छोडेको छ र अब जीदेखि अर्को स्टेप जानुको लागि सुरुमा हामीले एच छोड्नुपर्ने हुन्छ र त्यसपछि आउने अक्षर के हुन्छ आई हुन्छ र यसको सही एन्सर हुन्छ अप्सन क आइडी त्यस्तै क्वेसन उन्चालिसमा हेर्नुहोस् एन्थ्रोलोजी इज रिलेटेड टु मैन इन द सेम वे एज एन्थोलोजी इज रिलेटेड टु एन्थोलोजी एन्थोलोजी मान्छेसँग म्यानसँग रिलेड रिलेटेड छ भने एन्थोलोजी केसँग रिलेटेड छ भनेर प्रश्नले सोधेको छ एन्थोलोजी पोएमसँग रिलेटेड छ त्यही भएर यसको सही आन्सर अप्सन ग पोएम त्यस्तै क्वेसन नम्बर चालिसमा हेर्नुहोस् विकल्पमा दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्दछन् यस्ता शब्दहरूमध्ये एउटा विकल्पबाट बन्ने अर्थपूर्ण शब्द भन्दा फरक अड बन्दछन् त्यस्तो फरक नमिल्ने विकल्प छान्नुहोस् क्वेसन फेरि हेर्नुहोस् विकल्पमा दिएका अक्षरलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्दछन् त्यस्ता मध्ये एउटा विकल्पबाट बन्ने अर्थपूर्ण शब्द फरक अड बन्दछन् त्यस्तो फरक एवं नमिल्ने विकल्प छान्नुहोस् भनेको छ यसको सही आन्सर हुन्छ अप्सन क यो अप्सन कमा एउटा अर्थपूर्ण शब्द बिआइआरडी भनेर बर्ड भनेर भन्छ र अरू अड जी र यी चाहिँ के रहन्छ बाँकी अड रहन्छ क्वेसन नम्बर एकचालिस हेर्नुहोस् पी र क्युको छ यदि पी पश्चिमतर्फ आठ किलोमिटर गई दायाँतर्फ क्युको घर पुग्न छ किलोमिटर हिँड्छ भने तलको कुन भनाइ सही छ कोइसन फेरि हेर्नुहोस् पी र क्युको घर नजिकै छ यदि पी पश्चिमतर्फ आठ किलोमिटर हेर्नुहोस् है पी पश्चिमतर्फ आठ किलोमिटर भनेपछि यसले चाहिँ पश्चिम भनेपछि यता जानु पर्यो है पश्चिमतर्फ आठ किलोमिटर गयो गई दायाँतर्फ दायाँ भनेपछि क्लक वाइज माथि गयो माथि गयो है क्लक वाइज त्यसपछि क्युको घर पुग्न छ किलो पश्चिमतर्फ आठ किलोमिटर गयो त्यसपछि माथि दायाँ चाहिँ कति गयो छ किलोमिटर गयो भने तलको भनाइ कुन सही छ भनेको छ अब हेर्नुहोस् यो दुरीको कुरा गरेको छ र पीदेखि क्युसम्मको दुरी चाहिँ आठ र छको हामीले चाहिँ यो त्रिभुज बनाउने हो भने यसमा चाहिँ पाइथागोरसको सूत्र लाग्छ र आठ र छको पाइथागोरस चाहिँ चा पाइथा दस हुन्छ आठको स्क्वायर र छको स्क्वायर गर्दा हन्ड्रेड हुन्छ र हन्ड्रेडलाई बाहिर निकाल्दा दस किलोमिटर टाढा हुन्छ त्यही भएर यसको सही आन्सर अप्सन क पी र क्यु दस किलोमिटर टाढा रहेका छन् त्यस्तै क्वेसनमा बयालिस हेर्नुहोस् हात्तीको छावा माछाको भुरा भए झै भ्यागुताको के हुन्छ हात्तीको छावा माछाको भुरा भए झै भ्यागुताको के हुन्छ यसको सही आन्सर हो अप्सन ग चेपागागाडा त्यस्तै क्वेसन नम्बर त्रिचालिसमा हेर्नुहोस् तलको क्रम पुरा गर्नुहोस् तलको क्रमलाई चाहिँ पुरा गर्नुहोस् यसको सही आन्सर हेर्नुहोस् यसले एकदेखि चारसम्मको सुरुमा हेर्नुहोस् एक र चार त्यसपछि नौ त्यसपछि सोह्र एकको स्क्वायर एक दुईको स्क्वायर चार तिनको स्क्वायर नौ र चारको स्क्वायर सोह्र प्राकृतिक नम्बरहरूको स्क्वायर गरेको छ सुरुको यो मिक्स सिरिज भएकोले सुरुको प्याटर्नमा अब त्यसपछि अर्कोमा हेर्नुहोस् एकको क्युब एक दुईको क्युब आठ तिनको क्युब सत्ताइस अब कतिको क्युब आउनु पऱ्यो चारको क्युब चौसठी एकचोटि प्राकृतिक नम्बरलाई स्क्वायर गरेको छ अर्कोचोटि प्राकृतिक नम्बरलाई क्युब गरेको छ र यसको सही आन्सर अप्सन ख चौसठी अब त्यस्तै ते क्वेसन नम्बर चौवालिसमा हेर्नुहोस् तलको क्रम पुरा गर्नुहोस् तलको क्रम पुरा गर्नुहोस् भने त थ्री इज टू टू फोर्टी थ्री डबल इज टू फाइभ इज टू वाट भनेको छ थ्रीको टु हन्ड्रेड फोर्टी थ्री भए चाहिँ फाइभको कति हुन्छ भनेको छ सुरुमा हामीले यस्तो प्रश्नहरूमा सुरुको प्याटर्नलाई हेर्नुपर्ने हुन्छ यो थ्री इज टू टु फोर्टी थ्री कसरी भएको छ भनेर सुरुमा जान्नुपर्छ र जसरी यो जुन प्याटर्नमा यो बनेको छ त्यही प्याटर्नमा हामीले यसलाई पनि राख्नुपर्ने हुन्छ अब हेर्नुहोस् त सपोज यसलाई थ्रीलाई एन मानौँ र यसलाई चाहिँ एनको पावर फाइभ गर्दाखेरि कति हुन्छ टू फोर्टी थ्री यानि कि थ्री र को पावर 5 गर्दा कति हुन्छ थ्री इन्टु थ्री इन्टु थ्री इन्टु पाँचचोटि तिनले मल्टिप्लाइ गर्दा दुई सय त्रिचालिस हुन्छ त्यस्तै अब फाइभ छ को पावर के गर्ने फाइभ गर्ने को पावर फाइभ भनेको कति हो एकतिस सय पच्चिस त्यही भएर क्वेसन नम्बर को सही आन्सर कति हो अप्सन घ एकतिस सय चौवालिस अब क्वेसन नम्बर पैँचालिसमा हेर्नुहोस् सिलेक्ट सुइटेबल फिगर फ्रम द आन्सर फिगर दैट वुड रिप्लेस द कोइसन मार्क यहाँ प्रब्लम फिगर दिएको छ यतापट्टि आन्सर फिगर दिएको छ यो प्रब्लम फिगरमा हेर्नुहोस् पहिलो यो चित्रमा हेर्नुहोस् यो चित्र यो चित्रलाई हेर्नुहोस् यसले कसरी रिप्लेस गरेको छ यो चित्र अर्को स्टेजमा हेर्नुहोस् यो चाहिँ सुरुमा एउटा मात्रै यो बक्स छ एउटा मात्रै है एउटा यहाँ तिनवटा के छ घेरा छ तिनवटा घेरा छ अब चाहिँ अर्को स्टेजमा जाँदाखेरि यो एउटा मात्रै घेरा भएको छ र यो तिनवटा के भएको छ बक्स भएको छ अब त्यसो हो भने यसको पनि हेर्नुहोस् है यसको चाहिँ एउटा त्रिभुज चाहिँ तिनवटा हुनुपऱ्यो यो घेरा चाहिँ के हुनु पऱ्यो एउटा हुनुपऱ्यो र यो सुरुमा चाहिँ हेर्नुहोस् है सुरुमा यो यो भागमा छ त्यसपछि यो अहिले घेरा यहाँ पुगेको छ त्यही भएर यसको सही आन्सर हुन्छ एक नम्बरको चित्र यसको सही आन्सर हुन्छ है यो यो आन्सर यो चाहिँ यसको सही हुन्छ अब त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर छयालिसमा हेर्नुहोस् दिएका मध्ये नमिल्ने विकल्प कुन हो दिएका मध्ये नमिल्ने विकल्प कुन हो भने आज यसको सही आन्सर हुन्छ नदी कुवा कुवा समुद्र ताल मिल्छ भने नदी चाहिँ मिल्दैन ओके क्वेसन नम्बर सत्तालिसमा हेर्नुहोस् इन इच अफ द फलोइङ क्वेसन वान टर्म इन द नम्बर सिरिज इज रङ फाइन्ड आउट द रङ वान फेरि हेर्नुहोस् क्वेसन नम्बर सत्तालिसलाई इन इच अफ द फलोइङ क्वेसन वान टर्म इन द नम्बर सिरिज इज रङ फाइन्ड आउट द रङ वान यी दिएका टर्महरूमध्ये यी नम्बरहरूमध्ये एउटा नम्बर मिस्टेक छ त्यो नम्बरलाई पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले अब हेर्नुहोस् यहाँ पच्चिस दिएको छ छत्तिस दिएको छ उनपचास दिएको छ एकासी दिएको छ एक सय एक्काइस दिएको छ एक सय उनसत्तरी दिएको छ दुई सय पच्चिस दिएको छ यीमध्ये चाहिँ कुन नम्बर चाहिँ मिस्टेक छ चा भनेको छ प्रश्नले अब सुरुमा हेर्नुहोस् यो पच्चिस भनेको पाँचको स्क्वायर हो यो छत्तिस छको स्क्वायर यो सातको स्क्वायर यो नौको स्क्वायर यो एघारको स्क्वायर यो तेह्रको स्क्वायर र यो पन्ध्रको स्क्वायर अब हेर्नुहोस् है यो भनेको अड नम्बरको स्क्वायर हो यो इभनको यो अडको यो पनि अडको यो पनि अडको यो पनि अटको यो पनि अटको त्यसो हो भने यो छत्तिस चाहिँ मिस्टेक छ अरू सबै नम्बरहरू अड नम्बरको स्क्वायर दिएको छ भने यो छत्तिस चाहिँ इभन नम्बरको स्क्वायर दिएकोले यो चाहिँ मिस्टेक छ अब क्वेसन नम्बर अडचालिसमा हेरौँ एका बिहानै रमेश र रजनी एक अर्कालाई हेर्दै गफ गरिरहेका थिए एका बिहानै रमेश र रजनी एक अर्कालाई हेर्दै गफ गरिरहेका थिए यदि रमेशको छाया रजनीको बायाँतर्फ पर्छ भने रमेश कुन दिशातर्फ फर्किएको छ एका बिहानै रमेश र रजनी एकअर्कालाई हेर्दै गफ गरिरहेका थिए यदि रमेशको छाया रजनीको बायाँतर्फ पर्छ भने रमेश कुन दिशातर्फ फर्किएको छ यसको सही आन्सर हुन्छ अप्सन क दक्षिण दिशातर्फ त्यस्तै क्वेसन नम्बर उनपचासमा हेर्नुहोस् दिएका शब्दहरूलाई श्रेणीबद्ध तरिकामा मिलाउनुहोस् दिएका शब्दहरूलाई श्रेणीबद्ध रूपमा मिलाउनुहोस् भनेको छ अब हेर्नु सुरुमा एक नम्बरमा वाक्य दिएको छ त्यसपछि दिएको छ शब्द त्यसपछि दिएको छ अक्षर त्यसपछि दिएको छ परिच्छेद त्यसपछि दिएको छ वाक्यांश है यसको सही आन्सर हुन्छ सुरुमा तपाईँको अक्षर बन्छ अक्षर हुन्छ त्यसपछि तपाईँको शब्द बन्छ शब्द त्यसपछि तपाईँको वाक्य बन्छ र त्यसपछि वाक्यांश र अन्तिममा परिचेद यसको सही सही आन्सर हुन्छ अप्सन ग थ्री टू वान फाइभ फोर है यसको यहाँ बोल्ड भए तापनि यसको सही आन्सर अप्सन ग हुन्छ अब क्वेसन पचासमा हेर्नुहोस् चुज द फिगर विच इज डिफ्रेन्ट फ्रम द रेस्ट चुज द फिगर विच इज डिफरेन्ट फ्रम द रेस्ट एउटा त्यो फिगर छान्नुहोस् त्यो चित्र छान्नुहोस् जुन अरूभन्दा फरक छ भनेको छ प्रश्नले यसको सही आन्सर हुन्छ अप्सन थ्री तिन नम्बरको चित्र चाहिँ अरूभन्दा फरक छ र आगामी दिनहरूमा निजामती सेवा ब्याङ्किङ सेवा लगायत अन्य अन्य नियगी हमी एकदम महत्वपूर्ण होने भिडियो लिया उपस्थित होने नौ आज को बिदा होस्त धन्यवाद